सच्चिदानंद धाम धन की जय। ते माटी में कयो एमा नहीं तो राम तज की श्री कृष्ण ए नामन तारतम में किम कहवाए सात समारे जो जीव माए ए नामन तारतम में नव कहवाए सात समारे जो जीव माए। आपना घरनी बात ज थई अनि तमने थाकी हूँ कई कई ए घर की महु प्रगट करूं तम थकी नथी काई परूं तम थकी नथी काई परूं आपना घरनी बात ज थई। सच्चिदानंद पार ब्रह्म की जय। तारतम रसका रसवन्ती आत्माहरू त्रिखावन्ती आत्माहरू भावुक आत्माहरू सम्पूर्णको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्दै प्रकाश गुजराती ग्रन्थ अनलाइन प्रशिक्षणको 160वां श्रृङ्खलामा सबैलाई म हार्दिक स्वागत गर्छु। यो कार्यक्रम श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट सञ्चालन भइरहेको छ। हामी प्रकरण 33 मा पुगेका छौं। श्री भागवत अनुसार भागवतको सारको हामी चर्चा गरिरहेका छौं। चौपाई नम्बर 6 पूरा भएको छ। 7 देखि हामी अगाडि बढ्दै छौं। आपना घरनी पात जथै। आपना भनेको आफ्नो, घरना घरनी घरको, बात जथै कुरा भयो। यो आफ्नो घरको कुरा भयो। आफ्नो घरको कुरा। आपना घरनी बात जथै यो आफ्नो घरको कुरा। यानी कि अक्षराते श्री कृष्णजीले ब्रजरास लीला गर्नु, ब्रह्मात्माहरूले त्यो ब्रजरास लीलामा सहभागी हुनु, आनन्दित बन्नु, यो सबै आफ्नो घरको कुरा भयो। दोस्रो चरणमा हेर्नुहोस्, अने शब्दको अर्थ हुन्छ अनि। तमने थाकी हुँ कई कई। तमने तिमीलाई, तिमीलाई, थाकी भनेको थाकी हुँ म, कई कई भनेर भनेर म थाके। थाके भन्नुको मतलब यो कुरालाई मैले धेरैचोटि रिपिट गरिरहेँ, बार बार मैले यो कुरा भनिरहेको छु भन्ने अर्थमा थाके है। अनि तमने थाकी हुँ कई कई। कई कई भनेको भनेर भनेर, हुँ म थाकी थाके, तमने तिमीहरूलाई। मैले बार बार यो कुरा भनिरहेको छु भन्ने अर्थमा थाके। ए घर किमहु प्रगट गरौं। अब एकचोटि त मैले थाके भनिहालेँ, त्यो एउटा भन्ने कुरा हो। तर म थाकेको चाहिँ होइन। यो घरको लीला म कसरी प्रकट गरौं भन्ने कुरामा चिन्तित चाहिँ हुँ भन्ने कुरालाई जोड्दै तेस्रो चरणमा भनियो, ए घर किमहु प्रगट गरौं। ए घर, यो घर, यो घर भनेको परमधामको लीला। किम कसरी, हुँ म, प्रकट गरौं भनेको प्रकट गरौं। यो घरको लीला म कसरी प्रकट गरौं। तम थकी नथी कहीं परूं। तम थकी तिमी भन्दा। तम थकी भनेको तिमी भन्दा। तिमी भनेको को भन्दा। हे सुन्दर साथ, तपाईहरू भन्दा। नथी छैन, काहीँ न, तम थके तिमीहरू भन्दा। अब यहाँ साइलेन्स एउटा म भन्ने पनि छ है साइलेन्समा। तम थकी नथी तिमी भन्दा
छैन। कहीँ पनि परौं भनेको पर, तिमी भन्दा पर म कतै पनि छैन, कहिल्यै पनि तिमीहरू भन्दा म पर छुइन भन्नुको मतलब म हे सुन्दर साथी तपाईहरू समक्ष यो दूरी राख्न सक्दिन। तपाईहरू मेरो एउटै अङ्ग हुनुहुन्छ, तपाईहरू भन्दा म अलग कदापि होइन भन्ने सन्दर्भमा एउटा अपनत्वको कुरा गर्नुभयो सुन्दर साथीलाई। मैले भन्दा भन्दा म थाकेँ, तर म थाकेर बस्नेवाला छैन। म मेरो घरको कुरा कसरी प्रकट गरौं भन्ने कुरामा म चिन्तित अवश्य छु। किनभने हे सुन्दर साथी, तपाईहरू देखि म कहिल्यै पर छुइन, यानि कि मैले बीचमा कहिल्यै पनि दूरी राखेको छुइन भनेर आत्मीय भावले सुन्दर साथीलाई सम्बोधन गर्नुभयो। 7 नम्बर पूरा भयो। 8 नम्बरमा जाउँ। त्यही माटेमै कयौं घणुए, त्यही माटे त्यस कारण, मैले कयौं भने घणुए बहुतै, त्यस कारणले गर्दा मैले बहुतै भने जरुरत भन्दा ज्यादा नै भने भन्दै जाँदाखेरि, नै त नत्र त भनेको यदि मैले आफूभन्दा तपाईहरुलाई अलग देखेको भए त एटलौं केहेबौं स्याने पढे, एटलौं भनेको यति, केहेबौं भन्नु, स्याने किन, पढे पर्थ्यो, नत्र त यति भन्नु किन पर्थ्यो। नत्र त भनेको यदि मैले दूरी राखेको भए तपाईहरु समक्ष मैले यति भन्नु किन पर्थ्यो। त्यसैले मैले धेरै भने, मतलब म सुन्दर साथलाई प्रेम गर्छु। आ प्रगट किधौं ते तम माट, आ भनेको यो, प्रगट किधौं यो भनेको यो जुन बाणी टैन्यजी महाराजको मुखारबिन्दबाट अवतरित हुँदैछ त्यो बाणी, प्रगट किधौं प्रगट गरे, ते त्यो तम माट तिमीहरूको लागि, नै त नत्र भने त, नत्र भने त के, मैले दूरी राखेको भए, मैले आफ्नो नठानेको भए, मैले सुन्दर साथको हित र कल्याणको लागि नसोचेको भए, आ वचन काई नव कहेवाए बात, आ वचन यो वचन, काई केही, नव कहेवात भनिँदैन थियो। नव कहेवात भनेको भनिँदैन थियो। नत्र भने भनेको के नत्र भने, मैले सुन्दर साथको हित कल्याण र भलाइको लागि नसोचेको भए, मैले सुन्दर साथसँग कुनै पनि प्रकारको दूरी राखेको भए। 8 नम्बर पनि पूरा भयो। 7 र 8 एकचोटि पाठ गर्नुहोस्। आपणा घरनी बात जथै अनि तमने थाकी हूँ कई कई, ए घर की महु प्रगट करूं तम थकी न थिकाए परूं, ते माटे में घणोए कयूं, नहीं तो एटलो केहेबो स्याने पड़े, आ प्रगट की धोती तम माट, नहीं तो आ बचन काई नव कहेवात। चौपाई नंबर 9 मा प्रवेश करूं। अबे घर ओलखी गृह जो मना, अबे अब, घर घर भनेको धाम, परम धाम, ओलखी पहिचान गरेर, गृह जो मन, गृह जो ग्रहण गर, मन मनमा, घरको पहिचान गरेर मनमा ग्रहण गर। घणो तमने कयौं तारतम, घणो धेरै, तमने तिमीहरूको लागि, कयौं भने, तारतम तारतमको वचन मैले तिमीहरूको लागि धेरै भने।
अब यो वचनको आधारमा आफ्नो धामको चिन्तन गर, पहिचान गरेर मनमा ए जान जो मन जीव तणे पेरे पेरे त मने कयौं वेद घणे। ए जान जो मन जीव तणे, ए जान जो यो जान, मन मन जीव तणो जीवले, यो मन र जीवले जान। मन अनि जीव, मन र जीवको कुरा त अगाडिको प्रकरणमा पुष्ट भएर आएकै छ, पुष्टि भएर आएको छ। मन के हो जीव के हो भन्ने कुरा मनले आवरण हाल्दिएर जीवले पहिचान गर्न पाउँदैन। त्यसैले मन र जीव दुईटैले जागृत गरेर यसलाई जान। पेरे पेरे प्रकार प्रकारले, तमने तिमीहरूलाई कयौं भनेको छु, विध घणे प्रकार प्रकारले। विध घणे बहुतै प्रकारले विधिपूर्वक प्रकार प्रकारका कुराहरू तिमीहरूको लागि गरिएको छ भनेर 7, 8 र 9 नम्बरको चौपाईमा प्रेरणजी महाराजले आफ्नो कुरा गर्नुभयो। 10 नम्बर, ते माटे हूँ फरी फरी कहूँ, ते माटे त्यस कारण हूँ म फरी फरी कहूँ, बारम्बार भन्दैछु। फरी फरी भनेको बार बार कहूँ भन्दैछु। जे माया अमल सबल चढ्यूं, जे जो माया अमल, मायाको स्वाद, सबल एकदम, सबल भनेको बलयुक्त शक्तिशाली भएर, चढ्यूं भनेको चढेको छ। मायाको स्वाद चाहिँ शक्तिशाली भएर चढेको छ। त्यसकारणले गर्दा भुल्यौं भन्ने कुरै भुलिसक्यो। के भुल्यो भन्ने कुरै थाहा छैन क्या। तसर्थ यो मायाको असर हो। माया अमल स्वबल चढ्यूं, मायाको स्वाद, अमल भनेको स्वाद, सबल चढ्यूं भनेको एकदम शक्तिशाली भएर चढेको छ। अब शक्तिशाली भएर मायाको स्वाद चढेको छ, त्यसलाई कसरी उतार्ने भन्दा अमल उतारो प्रकाश जोइकरी। अनेक अमल भनेको त्यो स्वादलाई, पहिले त मलाई मायाको स्वाद चढेको छ भन्ने कुरा थाहा पाउनु पर्यो। मायाको स्वाद चढेको छ भन्ने कुरा थाहा नपाइकन उपचार हुँदैन। बिमारी पत्ता लाग्नु पर्यो। कतिलाई बिमारी भएले भेटेको हुन्छ थाहा नै हुँदैन, अनि पुरा फैलिसके पछाडि ओहो बिमारी भइएछ भन्ने हुन्छ क्या। त यो मायाको स्वाद चढेको छ, म मायाको स्वादमा भुलेको छु, यसले गर्दाखेरि मेरो विस्मृति भइरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो पहिले। त्यस पछाडि चाहिँ त्यसको उपचारको विकल्प खोज्न थालिन्छ। अमल उतारो प्रकाश जोइ गरे, त त्यो मायाको स्वाद चाहिँ गहिरो गरी चढेको छ हाम्रो जीव र मनमा। त्यसलाई निकाल्ने तरिका भनेको के हो? प्रकाश जोइ गरी, प्रकाश ग्रन्थको बाणीलाई हेर। प्रकाश भनेको, रास र प्रकाश भनेको जीवलाई जागृत गर्ने, कल्याण गर्ने ग्रन्थ हो। तसर्थ यी ग्रन्थहरू हेरेर पनि जीवमा चढेको मायाको स्वाद उत्रेन भने हामीले वास्तविक चिन्तन गर्न सकेनछौँ भन्ने कुरा बुझ्नुपर्छ। अमल उतारो, उतारो भनेको निकाल। प्रकाश बाणी, प्रकाश ग्रन्थको बाणीलाई जोइ गरी देखेर। बाणीलाई देख्नु भनेको के हो? बाणीलाई सुन्नु, चिन्तन मनन गर्नु। अनि भनेको अनि,
भरम भ्रम गेहेन गेहेन भनेको गहिरो निन्द्रा मुको परित्याग गर मुको छोड परिहरी परित्याग गरेर छोडिदेऊ। भरम भनेको चाहिँ साँच्चीकै त्यस्तै लाग्नु। गेहेन भनेको चाहिँ जानेको छ गर्दैन भन्नु हो। भ्रम भनेको जान्दै नजान्नु, असत्यलाई झुटलाई वास्तविक जस्तो साँच्चीकै लाग्नु त्यो भ्रम हो। तर गेहेन भनेको चाहिँ वास्तविकता बुझेर पनि बुझे जस्तो नगर्नु। नेपालीमा भन्नु पर्दा बुझ पचाउनु। यसलाई के भनिन्छ? गेहेन भनेको गहिरो निन्द्रा भनेर भनिन्छ। हो त्यसलाई परित्याग गर। कसरी परित्याग गर? अमल उतारो प्रकाश जोइ गरी प्रकाश ग्रन्थको बाणीलाई चिन्तन गरेर। चौपाई नम्बर 10 पनि पूरा भयो। आउनुहोस् चौपाई नम्बर 11 मा प्रवेश गरौं। अनेक विधे कयौं परमोद। यो प्रकरण 33 हो। प्रकरण 33 को चौपाई नम्बर 11। अनेक विधे कयौं परमोद। अनेक विधे अनेकौं विधिले कयौं भनियो परमोद भनेको उपदेश। अनेक प्रकारले यो उपदेशको कुरा गरियो। अनेक प्रकारले उपदेशको कुरा गरियो। परमोद हबे रखे हबे अब। यो बाणीमा अनेक प्रकारले उपदेश यानी कि कल्याणको कुरा गरियो। अब रखे भनेको न। रखे शब्दको अर्थ न। हृदयमा राखो राख। निरोध बराबर विरोध। निरोध भनेको के अरे? विरोध, रोकावट, छेको, त्यसलाई निरोध भनिन्छ। हृदयमा विरोध नराख। हबे रखे हृदय राखो निरोध भनेको बाणीलाई विश्वास गर। तर्क गरेर रद्द गर्ने प्रयत्न नगर। विश्वासको साथमा यसलाई ग्रहण गर। अब फेरि विषयमा प्रवेश गर्नुभयो। अब प्रणयजी गर्नुभयो। यी 7, 8, 9, 10 नम्बरको चौपाई चाहिँ एउटा भूमिकाको रूपमा सुन्दर साथलाई सम्झाउने सिलसिलामा व्यक्त गर्नुभयो। 11 नम्बरमा आउनुहोस्। यसमा विषय प्रवेश भयो। अब सुन जो ए अध्याय 35 6 नम्बरको चौपाईमा 35 अध्याय चाहिँ दशम स्कन्धको सार हो भन्ने कुरा गर्नुभएको थियो नि। त्यहीबाट अब प्रश्न अपना बस हे निज धाम। भागवतमा 12 स्कन्द, 12 स्कन्दमा दशम स्कन्द मुख्य, दशम स्कन्दमा पनि 35 अध्याय मुख्य भन्ने सन्दर्भ 6 नम्बरसम्म आएको थियो। हो त्यसैको कन्टिन्यूको रूपमा आउँदैछ यो 11 नम्बरको तेस्रो चरण। सुनजो ए अध्याय 35। सुनजो सुन्नुहोस्। यो अध्याय 35 अध्यायको कुरालाई सुन्नुहोस्। जुवा। अब 35 अध्यायमा पनि जुवा भनेको अलग, बलि किधा, फेरि बलि भनेको फेरि, किदा किदा भनेको गरियो, माहेथी माहेथी भनेको त्यसबाट भनेको 35 अध्यायबाट। माइथी भनेको बाट, माइथी भनेको बाट है। 30 भनेको 30,
जुवा बलिकिँदा माइथी 30 अथवा 35 बाट 30 लाई फेरि अलग गरियो भनेको। जुवा अलग बलिकिँदा फेरि गरियो माइथी 35 बाट, माइथी बराबर 35 बाट 30 भनेको 30, 35 बाट 30 लाई फेरि अलग गरियो। अब बाँकी रह्यो कति? 5। 35 मा 30 घटे कति हुन्छ? 5 हुन्छ कि हुँदैन? ओ त्यही। पंच अध्याय शुकजी कै, पंच अध्याय शुकदेवजीले भन्नुभयो कुन विषयमा? रासको विषयमा। 10वां स्कन्द पल्टाएर ब्रजलीला परक, रासलीला परक 35 अध्याय मध्ये 5 वटा अध्यायलाई लिनुहोस्। प्रकरण अध्याय 28 देखि 33 सम्मकोलाई लिनुहोस्। 28, 29, 30, 31, 32 लिनुहोस्। कति हुन्छ? 5 हुन्छ, जसलाई हामी रास पञ्च अध्याय भन्ने गरिन्छ। त्यसलाई सुकदेवजीले वर्णन गरेर सुनाउनु भयो। पढ तर परीक्षित नव सक्यो ते ग्रही। परीक्षितले नव सक्यो सकेनन् त्यसलाई ग्रहण गर्न। परीक्षितजीले त्यो पञ्च अध्यायलाई ग्रहण गर्न सक्नु भएन। प्रश्न चुक्यो भयो अजान। प्रश्न चुक्यो भनेको प्रश्न गरे। कसले प्रश्न गरे? परीक्षितले। थयो भए, अजान भनेको अनजान। प्रश्न गरे परीक्षितले, अनजान भए सुकदेवजी महाराज। यो कुरा लेख्नुहोस्, हजुर लेख्दै हुनुहुन्छ भने। प्रश्न चुक्यो, प्रश्न गरे ब्र्याकेटमा परीक्षितजीले। थयो अनजान हुनुभयो ब्र्याकेटमा सुकदेवजी। रास लीला, यो रासको लीला। न वर्णवी, वर्णन भएन। प्रमाण यथार्थ रूपले, प्रमाणित रूपले यो रास लीलाको वर्णन हुन सकेन। रास लीला वर्णन हुन पाएन यथार्थ रूपले, किनभने बिचैमा परीक्षितजीले प्रश्न गर्नुभयो। जब प्रश्न गर्नुभयो सुकदेवजी अनजान हुनुभयो। यो कुरा हजुरले मेरो अगाडि पछाडिको प्रवचनमा सुन्नु भएकै छ। यद्यपि यहाँ सन्दर्भ चलेकोले गर्दाखेरि त्यसलाई अलिक कथानक ढङ्गले म भन्ने प्रयत्न गर्नेछु। हजुरले त्यसलाई ध्यानपूर्वक सुन्नुहोस्। यो पनि अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग छ प्यारे सुन्दर साथजी, अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग छ। यिनै कुराहरू नै बुझ्नुपर्छ, बुझ्ने कुराहरू यिनै हुन्। खिलवत परिक्रमा, सागर श्रृङ्गार, यी ग्रन्थहरू भनेको विशुद्ध परमधाम परक, परमधामको चिन्तन गर्ने, राज्य श्यामजीको स्वरूपको चिन्तन गर्ने यी ग्रन्थहरू हुन्। त्यो चाहिँ बुझे पछाडिको लागि हो, तर बुझ्नको लागि यिनै ग्रन्थहरू हुन्। तारतम्यलाई बुझ्ने ग्रन्थहरू भनेको यिनै हुन्। त्यही एउटा जुन प्रसङ्गको यहाँनिर चिन्तन भइरहेको छ, यो महत्त्वपूर्ण, ओझिलो, बोझिलो, गहिरो प्रसङ्ग हो। त्यस कारणले गर्दाखेरि जब सुकदेवजीले वर्णन गर्दै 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 जानुभयो, सुकदेवजीले वर्णन गर्दै सुनाउनु भयो, परीक्षितले सुन्दै सुन्दै जानुभयो। ब्रज लीलाको वर्णन पुरा गर्नुभयो सुकदेवजी महाराजले। त्यसलाई ग्रहण गर्नुभयो परीक्षितजीले। जब रासलीलाको वर्णन गर्ने समय आयो तब सुकदेवजीले परीक्षितजीलाई भन्नुभयो, परीक्षित
अब म योगारूढ भएर रसरासको वर्णन गरेर तिमीलाई सुनाउँछु। हुन सक्छ रसरासको वर्णन सुनेर मनमा प्रश्नहरू उत्पन्न होस्, जिज्ञासा उत्पन्न हुन सक्छ, शंका उत्पन्न हुन सक्छ। तर त्यो एउटा ब्राह्मिक लीला हो, ब्रह्ममय भावना छ, त्यहाँ सच्चिदानन्दमय भावना छ। त्यसलाई सांसारिक र लौकिक दृष्टिले हेर्नु हुँदैन, लौकिक बुद्धिले त्यसलाई चिन्तन गर्नु हुँदैन, तर्क वितर्क गर्नु हुँदैन। त्यसकारणले गर्दाखेरि ती रसरासका प्रसङ्गहरूलाई केवल सुन्ने मात्रै कृपा गर्नु, प्रश्न चाहिँ नगर्नु भनेर परीक्षितलाई शपथ खुवाउनु भयो। परीक्षितजीले हुन्छ भनेर प्रार्थना गर्नुभयो। तब योगारूढ भएर सुखदेवजीले रसरासको वर्णन गर्ने प्रयत्न गर्नुभयो। वर्णन गर्दै गर्दै जानुभयो। 5 अध्याय 5 अध्यायसम्म रासलीलाको वर्णन गर्नु पनि भयो। तर परीक्षितजीलाई फेरि जिज्ञासा आयो, शंका आयो, प्रश्न आयो। पहिले गरेको बाचा उहाँले बोल्नुभयो र सोधी पनि हाल्नुभयो। त्यो एउटा रसरासको माधुर्य गहिरो लीलाको वर्णन थियो। गोपी र कृष्णको अभाज्य अन्तर्निहित लीलाको चिन्तन थियो त्यहाँ। त्यो बीचमा प्याच्च प्रश्न सोधिहाल्नुभयो। धर्म स्थापना गर्न आउनु भएको परमात्माले परस्त्रीको हात जंगलमा किन पक्रिनु भयो राति भनेर फ्याट्ट प्रश्न गर्दै हाल्नुभयो। प्रश्न गरिसके पछाडि झस्किनु भयो सुखदेवजी। ओहो, मैले त कस्तो ब्रह्मलीलाको पारलौकिक कुरा गर्दै थिएँ, यिनले कहाँ लौकिक दृष्टिकोणबाट त्यसलाई सोच्न पुगे भनेर झस्किनु भयो। योगारूढ भएर वर्णन गरिरहनु भएको थियो। त्यो श्रृङ्खला सिलसिला टुट्यो। तब सुखदेवजी पनि अन्जान हुनुभयो। त्यही हो, प्रश्न चुक्यो, थयो अन्जान भनेको कुरा त्यो हो। यसलाई यथार्थ रूपमा हजुरहरूले चिन्तन गर्नुहोस्। अब अगाडि रासलीला न वर्णवी प्रमाण, रासलीलाको वर्णन हुन पाएन। अगाडि जति वर्णन भयो भयो, अगाडिको वर्णन हुन पाएन। 13 नम्बरमा आउनुहोस्। त्यारे हाथ निलाटे नाख्यो सही, त्यारे तब हातले हात निलाटे निधारमा, नाख्यो भनेको राख्नुभयो, सही भनेको सहीमा। यस्तो क्या प्र्याक्टिकल हेर्न कस्तो है। अरे मलाई जुन कुराको शंका थियो त्यही भयो भनेर निधारमा हातले यसरी हिर्काउनु भयो। जो नहुनु थियो त्यही भयो, जुन कुराको शंका थियो त्यही भयो। परीक्षित, तिमीले यस्तो के गर्यो? त्यारे हाथ निलाटे नाख्यो सही, सुखजी कहे मुख माई थी रही। सुखजी, सुखदेवले कहे भन्न लागेको कुरा, कही भनेको भन्न लागेको कुरा। अब कहिलेकाहीँ सन्दर्भ अनुसार थोरै शब्द पनि लामो अर्थ हुन्छ। कहे बराबर भन्न लागेको कुरा। मुख मागेथी, मुख भित्रै रहिरह्यो। भन्न जुन कुरा लाग्नु, जुन कुरा पस्केर दिन खोज्नु भएको थियो भित्रै रह्यो। सुखजी कहे मुख मागेथी रही, सुखदेवले भन्न लाग्नु भएको कुरा भित्रै रह्यो। अनि के भन्नुभयो? हुँ जोगी तो राजा थयो। अब म जोगीको जोगी, तिमी राजाको राजा परीक्षित। किनभने सुखदेवजी भनेको जोगी हुन्, परीक्षित त राजा हुन् नि त। जोगीले राजालाई कथा सुनाउँदै हुनुहुन्छ। हुँ जोगी तो राजा थयो। अब म जोगीको जोगी, तिमी राजाको राजा। आफ्नो आफ्नो बाटो लागौ। सक्यो, वर्णन छैन अब यहाँभन्दा माथि। रास तण रासको सुख सुख नवजाए कहियो। नवजाए, नव न
जाए कहियो नबजाए सकिँदैन कहियो भनेको भन्न। अब रासको वर्णन गर्न सकिँदैन, रासको सुख अब गयो, तिमीले पाउन सकेनौ। के गर्यौ नि परीक्षित तिमीले यस्तो भनेर निधारमा हातले हिर्काउनु भयो। सुखदेवजीले भन्नुभयो तिमी अब राजाको राजा म जोगीको जोगी। कृष्ण कन्हैया लाल की जय। ए वचन मारे मुखथि नभ पढे। सुखदेवजीले भन्न थाल्नुभयो ए वचन, यो वचन भनेको के को? रास लीलाको वचन। मारे मुखथि, मेरो मुखबाट नभ पढे, निस्किँदैन। अब मेरो मुखबाट अब यो वचन निस्किने वाला छैन, निस्किँदैन। न काहीँ तारे श्रवणा सञ्चरे, न त न केही, न काहीँ न केही तारे तिम्रो श्रवणा कानबाट सञ्चरे भनेको प्रवेश गर्न सक्छ। न मेरो मुखबाट निक्लिन सक्छ, न तिम्रो कानबाट पस्न सक्छ। सुखदेवजीले भन्नुभयो परीक्षितजीलाई अयोग्य नथि आपण बेहो। अब भन्दै जाँदा त सुखदेवजीले के भन्नुभयो? यसको योग्य नथि, थिएनौ, आपण बेहो, आपण हामी, बेहो भनेको दुवैजना, हामी दुवैजना न म भन्न योग्य थिए, न तिमी सुन्न योग्य थियौ। तो ए लीला, त्यसैले ए लीला, यो लीला सुख, यो लीलाको सुख केडी पेरे सहु, कुन प्रकारले, केडी पेरे कुन प्रकारले सहु भनेको सहन गर्न सकिन्थ्यो त? हामी दुईजना त्यसको योग्य रहेनछौँ। न म भन्न योग्य थिएँ, न तिमी सुन्न योग्य थियौ। यथार्थ कुरा सुखदेवजीले परीक्षितलाई भन्नुभयो। चौपाई नम्बर 15 मा आउनुहोस्। अब पात्रताको कुरा आयो नि त। न भन्न योग्य थिए, न तिमी सुन्न योग्य थियौ भनेको भन्न र सुन्नलाई योग्य हुनलाई त पात्रता चाहिन्छ। त पात्रताको महत्व के हो त भन्ने कुरालाई पुष्टि गर्नको लागि चौपाई नम्बर 15 महत्वपूर्ण छ। एहना पात्र हसे ए जोग, आ लीलानो तिलेसे भोग। कति राम्रो कुरा गर्नुभयो। धन्य हो सुखदेवजी महाराज, बडा सुन्दर कुरा गरिदिनु भयो हजुरले। के भन्नुभयो? एहना पात्र हसे ए जोग। एहना यसको, पात्र यानी कि पात्र, यसको पात्र भनेको के हो? रासलीला वर्णन गर्ने अनि सुन्ने पात्र। हसे हुनेछ, ए यसको, जोग भनेको योग्य, यसको पात्र हुनेछ जो योग्य। आ लीलानो, यो लीलाको, यो लीला भनेको रासलीलाको, त्यसले, लेसे लिनेछ, भोग भनेको भोग, उसैले भोग गर्नेछ। यानी कि यो रासलीलाको आनन्द उसैले लिनेछ जो भन्न र सुन्न योग्य छ भनेर सुखदेवजीले भन्नुभयो। यो रास रसरासको जुन एउटा सागरको जस्तो आनन्द छ नि, त्यसलाई भन्ने र सुन्ने जो योग्य पात्र छ उसले अनुभव गर्न सक्ने कुरा भयो। किनभने अब दृष्टान्त पनि दिनुभयो त्यसको लागि। केशरी दुध नरहे रज मात्र, उत्तम कनक बिना जेम पात्र। केशरी भनेको केशर प्रजातिको सिंगिनी, सिंहमा पनि एउटा प्रजाति हुन्छ केशर भन्ने हो। त्यो केशर प्रजातिको सिंगिनीको दुध
नरहे रहँदैन रज मात्र, कण मात्र पनि, थोपो मात्र पनि, छिटा बराबर पनि केशरी सिंगिनीको दुध रहँदैन। उत्तम कनक बिना जेमा पात्र, उत्तम उत्तम, कनक भनेको सुनको, बिना बिना, जेमा जस्तै, पात्र भनेको पात्र, उत्तम सुनको पात्र बिना केशरी प्रजातिको सिंगिनीको दुध एउटा छिटा बराबर पनि रहन सक्दैन। यानी कि जसरी केशरीको सिंगिनीको दुधको लागि सुनको बर्तन चाहिन्छ, उत्तम कनक पात्र चाहिन्छ, त्यसै गरी रस रसको वर्णन गर्न र सुन्नको लागि योग्यता चाहिन्छ, पात्रता चाहिन्छ भन्ने कुरालाई पुष्टि गर्नुभयो सुखदेवजी महाराजले। त्यसैले भन्दैनौ परीक्षितकै अगाडि, एहेना पात्र से जोग आलिलान तेले से भोग। प्यारी सुन्दर साथी, यो 15 नम्बरको चौपाई हजुरले कण्ठस्थ गर्नुहोस्, किनभने यो चौपाई प्रवचनको चर्चाको सन्दर्भमा ठाउँ ठाउँमा प्रयोग भइरहन्छ। यसलाई हिन्दीबाट पनि याद गर्न सकिन्छ, अलरेडी याद छ हिन्दीबाट भने थप प्रयत्न गर्नु परेन, मेहनत गर्नु परेन, त्यसलाई रिभिजन गर्दा भइहाल्यो। अब हिन्दीको पनि याद गरेको छैन भने यो गुजरातीको 15 नम्बरको चौपाई कण्ठस्थ गर्नुहोस्, यसलाई टिप्नुहोस् रट्ने याद गर्ने चौपाईको रूपमा। एहना पात्र से जोग आलिलान तेले से भोग, केशरी दूध नरहे रज मात्र, उत्तम कनक बिना जेमा पात्र, उत्तम कनक बिना जेमा पात्र, सच्चिदानंद धाम धनी की।